साथीहरू, अहिलेको समयमा इन्टरनेट नचलाइ बस्नलाई एकदमै गाह्रो हुन्छ। तर के गर्ने, 200 रुपियाँको 500 रुपियाँको इन्टरनेट प्याक किन्यो, 1 घन्टा 2 घन्टामै सिद्धिन्छ। सो अहिलेको समयमा इन्टरनेट नचलाइ एकदमै बस्न गाह्रो हुन्छ। तर इन्टरनेट प्याक किन्नलाई, इन्टरनेट चलाउनलाई डाटा प्याक किन्न एकदमै महँगो, त्यति महँगो पनि छैन, तर एकदमै छिटो चाहिँ हाम्रो डाटा प्याक सिद्धिराखेको हुन्छ, भ्याइराखेको हुन्छ। सो तपाईँको डाटालाई कसरी चाहिँ हामी सेभ गर्न सकिन्छ, कसरी चाहिँ ढिलो समयसम्म चलाउन सकिन्छ, धेरै समयसम्म चलाउन सकिन्छ तपाईँको डाटालाई भनेर आज म तपाईँहरूलाई एउटा आइडिया बताउन गइरहेको छु। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले तपाईँको थोरै एमबीले पनि अथवा थोरै जिबीले पनि तपाईँले धेरै समयसम्म चाहिँ तपाईँले इन्टरनेट चलाउन सक्नुहुन्छ। सो धेरैजना साथीहरूले चाहिँ यो एउटा सिस्टमलाई, यो एउटा सेटिङलाई नजानेको कारणले तपाईँको डाटा छिटो सिद्धिराखेको हुन्छ। सो आज चाहिँ म तपाईँहरूलाई यो कुरा बताउन गइरहेको छु। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यसपछि तपाईँले एकदमै राम्रो तरिकाले थोरै एमबी किनेर पनि धेरै समयसम्म इन्टरनेट चलाउन सक्नुहुन्छ। ओके, स्टार्ट गरौँ भिडियोलाई। सबैभन्दा साथीहरू, त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले सेटिङ देख्न सक्नुहुन्छ। यो सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले चाहिँ यहाँनिर यो ड्युएल सिम्स एन्ड मोबाइल नेटवर्क भन्ने सेटिङ छ, यसमा जानुहोस्। यसमा गइसकेपछि चाहिँ अब तपाईँले यहाँ डाटा नेटवर्कहरू तपाईँले देख्न सक्नुहुन्छ, विभिन्न तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल तल यसरी जानुहोस्। यहाँ तल तल यसरी गइसकेपछि तपाईँले चाहिँ एउटा यो अप्सन देख्न सक्नुहुन्छ, डाटा सेभिङ मोड भन्ने, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर अन गर्नुहोस्। यसरी अन गरिसकेपछि चाहिँ तपाईँको डाटा सेभिङ मोड अन हुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाइटलिस्ट एप्स, अब यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर नचाहिने एपहरू चाहिँ तपाईँले यहाँ बन्द गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँनिर यो चारवटा एपलाई मात्रै मैले चाहिँ अलो गरेको छु। देख्न सक्नुहुन्छ यहाँनिर फेसबुक, जिमेल, इन्स्टाग्राम, युट्युब, यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसैले गर्दाखेरि म चाहिँ यो अनै राख्छु, यसलाई इनेबल गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले सबै यसरी अफ गरेको छु। यहाँ देख्न सक्नुहुन्छ यसरी अफ गरिन्छ। ओके, यसरी अफ गर्नुहोला। यो चाहिँ मैले यसरी अन राख्छु किनभने म यो धेरै चलाउँछु, त्यस भएर मलाई यसको नोटिफिकेसन पनि चाहिन्छ। सो यो तपाईँले सबै अन गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डाटा चाहिँ ब्याकग्राउन्ड डाटा चाहिँ युज हुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा ब्याकग्राउन्ड डाटा अफ गर्नुपर्ने हुन्छ। पहिलाको मोबाइलहरूमा चाहिँ ब्याकग्राउन्ड डाटा अफ गर्ने सिस्टम थियो भने यहाँ चाहिँ तपाईँले यसरी डाटा सेभिङ मोडलाई अन गरेर तपाईँले यहाँनिर यसरी एपहरूलाई बन्द गर्नुपर्ने हुन्छ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै एप, काम नदिने एपहरूलाई चाहिँ मैले बन्द गरेर राखेको छु यसरी। अब चाहिँ मैले डाटा खोलेपछि के हुन्छ भन्दाखेरि जति मैले यहाँ अलो गरेको छ त्यो मात्रै चाहिँ युज हुन्छ, डाटा युज गर्छ त्यति एपले मात्रै। अब तपाईँले यो सबै अन गर्नुभएको छ भने तपाईँको मोबाइलमा अनै होला, सबै अन गर्नुभएको छ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले डाटा अन गर्ने बित्तिकै चाहिँ यहाँबाट तपाईँले यसरी डाटा अन गर्ने बित्तिकै चाहिँ सबै नोटिफिकेसन आउँछ, त्यसपछि तपाईँको डाटा युज गर्न थाल्छ, त्यसपछि तपाईँको डाटा चाहिँ एकदमै छिटो सिद्धिन्छ। अब त्यसरी तपाईँले यसरी एपलाई बन्द गर्नुभयो भने, यसरी बन्द गर्नुभयो भने चाहिँ तपाईँको डाटा तपाईँले जस्तो पहिला तपाईँको 1 घन्टामा सिद्धिन्थ्यो भने चाहिँ तपाईँको 4-5 घन्टामा पनि समथिङ 4-5 घन्टासम्म मजाले चल्छ, यतिसम्म तपाईँको डाटालाई सेभ गर्न सकिन्छ यसरी। र यसरी चाहिँ तपाईँले इन्टरनेट, तपाईँको प्याकलाई, डाटालाई सेभ गरेर एकदमै थोरै एमबीले धेरै समयसम्म चलाउन सक्नुहुन्छ। सो यसरी तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ तपाईँको ब्याकग्राउन्ड डाटालाई अफ गरेर। ओके साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू, यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू हेर्नको लागि अनलाइन लर्निङ नेपाललाई सब्सक्राइब गर्न नबिर्सनु होला र छेउमा रहेको बेललाई पनि दबाउनु होला। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। तपाईँसँगको लागि गुड बाई, जय नेपाल।